वेलकम बैक टू माई च्यानल डिजाइन स्टक गाइज। आज हामीले एडोब फोटोसपमा अटोम इफेक्ट कसरी निकाल्ने भन्ने कुरा सिक्न जाँदैछौँ। यसको लागि सकभर आउटडोरमा खिचेको फोटो मैले प्रिफर गर्छु। जस्तो यो ट्युटोरियलको लागि मैले यो फोटो सिलेक्ट गरेर राखेको छु। सरी, यो फोटोमा मैले अटोम इफेक्ट कसरी निकाल्ने एडोबी फोटोसपमा भन्ने कुरा म यस ट्युटोरियलबाट देखाउन जाँदैछु। ओके, अब ट्युटोरियल स्टार्ट गर्छु। हाम्रो फोटोसप मेरो चाहिँ एडोबी फोटोसप CC 2019। यसमा चाहिँ मैले आफ्नो फोटो लोड गर्छु। यदि गरिसकेपछि हजुरको फोटो यदि हजुरले क्यामेरामा न्युट्रलमा खिच्नुहुन्छ भने यति धेरै कलरहरु नआउन पनि सक्छ। यसको लागि हामीले अटोम इफेक्ट निकाल्दाखेरि हामीलाई म्याक्सिमम ग्रीन कलर, जति पनि यो ग्रीन कलर छ, ग्रीन कलरमा चाहिँ हाम्रो ओरेन्ज कलरहरु देखिनु नै अटोम इफेक्ट आफैमा देखिन्छ। त्यसैले ग्रीन कलर चाहिँ चाहिन्छ। यदि हजुरको फोटोमा ग्रीन कलर राम्ररी क्लियर देखिएको छैन भने यो स्टेप हजुरले फलो गर्न सक्नुहुन्छ। यदि हजुर मेरो फोटोमा आस्ते हजुरको क्लीन छ भने, ग्रीन स्पष्ट देखिएको छ भने यो स्टेप स्किप गर्दा हुन्छ। यदि छैन भने फिल्टर, क्यामेरा र फिल्टर, क्यामेरा र फिल्टरमा गइसकेपछि यहाँ कलरमा गएर स्याचुरेसनको यो ग्रीन कलरलाई घटाउने बढाउने गर्न सक्नुहुन्छ र अलिकति आफ्नो फोटोमा ग्रीन कलर चाहिँ अलिकति स्पष्ट, अलिकति क्लियर, अलिकति अरु कलर भन्दा अलिकति हाई गर्नु होला, किनकि हाम्रो टार्गेट भनेको ग्रीन कलर हो। ग्रीन कलरलाई हामीले ओरेन्ज कलर गराउने छौं। ओके, मैले क्यान्सल गरे। यति गरिसकेपछि अब मेरो मेन टार्गेट भनेको चाहिँ यो ग्रीन कलर र ग्रीन कलरलाई चाहिँ ओरेन्ज कलर अथवा येलोइश कलरमा कन्भर्ट हुनेबित्तिकै यो आफैमा एउटा अटोम इफेक्ट मा परिणत हुन्छ। त्यसको लागि लेयर, एडजस्टमेन्ट, सरी यहाँ गएर एडजस्टमेन्टमा गएर च्यानल मिक्सर। ओके, च्यानल मिक्सर खोलिसकेपछि आउटपुट च्यानल चाहिँ रेड र यो ग्रीन छ र ग्रीनलाई चाहिँ पुरै खोल्नु होला फुल्ली, र बाँकी यो रेड र ब्लूले चाहिँ यसरी हजुरले एडजस्ट गर्न सक्नुहुन्छ। एडजस्ट गर्ने क्रममा हजुरले यो हाम्रो सब्जेक्ट जुन यो फुच्ची छ, यो फुच्चीलाई चाहिँ कलर चेन्ज देखिएको छ। कलर चेन्ज देखियो भने पछि फेरि यसलाई रिकभर गर्न सकिन्छ। त्यसको लागि कुनै पनि प्रब्लम हुँदैन। हामीले चाहिँ अहिले यतिखेरलाई केयर गर्ने भनेको चाहिँ पछाडिको ब्याकग्राउन्डको कलर हो। यहाँबाट हजुरले चाहिँ त्यो कलरलाई मेन्टेन गर्न सक्नुहुन्छ। कतिको हजुरलाई येलो चाहिन्छ, यदि चित्त बुझ्न भने पछि पनि फेरि यसलाई तलमाथि गर्न सकिन्छ। अहिले मैले यतिकैमा यसलाई छोड्दिएँ। ओके, क्लोज गर्दा हुन्छ। त्यसपछि यतिकैमा चाहिँ अब यो अलिकति नसुहाउने देखियो र सब्जेक्टमाथि यो हाम्रो कलर पनि चढेको छ, स्किनमा कलर चढेको छ, निलो निलो देखेको छ। यसलाई क्लिक गर्नुहोस्, यो लेयरलाई, हाम्रो एडजस्टमेन्ट लेयरलाई। त्यसपछि यो ब्लेन्डिङ अप्सनमा गएर लाइटन। ओके, अब हाम्रो पहिलाको र अहिलेको जुन यो डिफरेन्स छ त्यो देख्न सक्नुहुन्छ। यो हाम्रो भयो अटोम इफेक्ट। अटोम इफेक्ट भन्ने बित्तिकै हाम्रो यो ओरेन्ज कलर अथवा येलोइश कलर निकालिन्छ र मैले पहिले पनि भनिसकेँ। यति गरिसकेपछि हाम्रो काम फिनिस्ड हुन्छ। यदि हजुरलाई यसमा अझै पनि चेन्ज गर्न छ भने यहाँ डबल क्लिक गर्नुहोस् र यतिकै पनि कलरहरू फेरबदल गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। ओके, आजको ट्युटोरियल फोटोसपमा यति नै थियो। यस्तै अरू ट्युटोरियल एडोबी फोटोसप, इलस्ट्रेटर, इनडिजाइन सम्बन्धी यस्तै बेसिकदेखि एडभान्ससम्मको कुनै ट्युटोरियलहरू हेर्न चाहनुहुन्छ भने लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर गर्नुहोस्। आजको लागि चाहिँ थ्याङ्क यू।